नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ एनटीभी प्लस र म प्रनिशा यहाँ सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम गन्तव्यको साथमा। दर्शकवृन्द, सदा झै आज पनि हामीले यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आएका छौं। कार्यक्रम हेर्दै जानुहोला। दर्शकवृन्द, अब भने हामी यहाँहरूलाई नेपाल एकरात इन्जिनियरिङ कम्पनी निकको बारेमा देखाउन गइरहेका छौं, जसले सन् 1990 देखि विद्युतीय विकासको लागि नभई नहुने ट्रान्सफर्मरहरू उत्पादन गर्दै आइरहेको छ। गाउँ होस् या शहर, हरेक ठाउँको मुख्य आवश्यकता भनेकै विकास हो र विकासको सपनालाई साकार पार्न चाहिने मुख्य पूर्वाधार मध्ये एक हो विद्युतीय शक्ति। आजको 21औं शताब्दीमा बिजुली बिनाको जीवन कल्पना पनि गर्न सकिन्न। खाना बनाउनदेखि लिएर ठूला ठूला उद्योग, कल कारखाना चलाउनलाई नभई नहुने भनेको नै बिजुली हो। बिजुलीले हामी मानिसको दिनचर्या मात्र नभई एउटा सिंगो राष्ट्रलाई नै उज्यालो बनाउन सक्षम भएको छ। प्रविधिको तीव्र विकास सँगसँगै बिजुलीको माग पनि त्यही रूपमा वृद्धि भइरहेको छ र बिजुलीलाई नभई नहुने उपकरण भनेको ट्रान्सफर्मर हो। सन् 1990 मा थाइल्याण्डको एकरात इन्जिनियरिङ कम्पनी र यङ नेप्लेज एन्टरप्रेनरको जोइन्ट भेन्चरमा इस्टाब्लिश भएको ट्रान्सफर्मर म्यानुफ्याक्चरिङ कम्पनी हो नेपाल एकरात इन्जिनियरिङ कम्पनी प्राइभेट लिमिटेड। यस कम्पनीको कर्पोरेट अफिस काठमाडौँको थापाथलीमा अवस्थित रहेको छ भने फ्याक्ट्री हेटौडाको नवलपुरमा अवस्थित छ। यो नेपाल एकरात इन्जिनियरिङ कम्पनी प्राइभेट लिमिटेड सन् 1990 मा थाइल्याण्डको एकरात इन्जिनियरिङ कम्पनी ग्रुपको जोइन्ट भेन्चरमा इस्टाब्लिश भएको ट्रान्सफर्मर म्यानुफ्याक्चरिङ कम्पनी हो र थाइल्याण्डको चाहिँ एउटा लिडिङ म्यानुफ्याक्चरको रूपमा रहेको चाहिँ एकरात इन्जिनियरिङ कम्पनीको टेक्नोलोजी र टेक्निकल नो हाउबाट चाहिँ हामीले यो प्रोडक्सन सुरु गरेको हो। यहाँ हुने प्रोडक्सनमा चाहिँ हामी मेनली ट्रान्सफर्मर मात्रै हो र ट्रान्सफर्मरमा चाहिँ हामीले 1 kVA देखि लिएर 5 MVA सम्मको हामीले ट्रान्सफर्मर म्यानुफ्याक्चरिङ गर्छौं र भोल्टेज सिस्टममा 33 kV सम्मको गर्छौं। पहिले जुन नेपालमा आयात भइरहेको चाहिँ इम्पोर्ट भइरहेको चाहिँ विदेशबाट आइरहेको ट्रान्सफर्मरहरूलाई चाहिँ नेपालमै स्वदेशमै हामीले उत्पादन गरेर अहिले हामीले यहीँबाट चाहिँ बिक्री वितरण गरिरहेका छौं। मेजर र मेटेरियलहरू नेपालमा त बन्दैन, कति कुराहरू चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने पनि हुन्छ र कतिपय नेपालमा बन्नेवालाहरू पनि हुन्छन्। जस्तो मेनली ट्रान्सफर्मरमा लाग्ने मेजर र मेटेरियलहरू मध्ये सिलिकन स्टिल भयो, त्यो बाहिरबाट हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। भन्दाखेरि त्यस्तै कपर भयो, कपर चाहिँ हाम्रो नेपालमा पनि म्यानुफ्याक्चरिङ हुन्छ। हामीले सकेसम्म नेपालमै म्यानुफ्याक्चरिङ भएको चाहिँ कपरलाई हामी युज गर्छौं। त्यस बाहेक चाहिँ अब अरू ट्रान्सफर्मर आयल भनौँ, मेटल सिटहरू भनौँ, हामीले चाहिँ पनि कुनैमा इम्पोर्ट गर्छौं भन्ने कुनै अब मेटल सिटलाई लोकल्ली हामी पर्चेज पनि गर्छौं। ट्रान्सफर्मरको म्यानुफ्याक्चरिङ सँगसँगै न्यू टेक्नोलोजीलाई अवलम्बन गर्दै निकले आफ्नो क्लाइन्टहरूको रिक्वायरमेन्ट अनुसार डिजाइन र ड्रइङको काम सकाएर प्रोडक्सनको लागि पठाउँछ। सुरुमा कोर कटिङ सेक्सनबाट ट्रान्सफर्मर बनाउने कामको थालनी हुन्छ। जुन डिजाइन अनुसार सिलिकन स्टिल काटिन्छ र त्यसलाई कोर लेइङ गरेर एसेम्बल गरिन्छ। त्यसैगरी यता क्वाइल सेक्सनमा हाई भोल्टेज र लो भोल्टेजका क्वाइलहरू बनाइन्छ। रिक्वायरमेन्ट अनुसार हाई भोल्टेजमा 11 तथा 33 केवी क्लास र लो भोल्टेजमा 400, 415, 460 भोल्ट सम्मको क्वाइलहरू बनाइन्छ। त्यसपछि जेनरल एसेम्बल सेक्सनमा ल्याएर उक्त कोर र क्वाइललाई एसेम्बल गरिन्छ। सोही एसेम्बल गरिएको कोर र क्वाइललाई टोन्स रेसियो मेजरमेन्टबाट प्रुभ भएपछि मात्र कम्प्लिट एसेम्बल प्रोसेसमा लगिन्छ। जहाँ ट्याङ्क ओभर राख्ने, बजिङ इन्सुलेटर राख्ने आदि काम गरिन्छ। त्यस पश्चात
मोइस्चर रिलिज गर्नुपर्ने हुँदा 110 देखि 120 डिग्रीको टेम्परेचरमा हिट गराइन्छ। जुन साइज अनुसार गरिने हुँदा सानो साइजको भएमा 12 देखि 14 घण्टासम्म हिट गराउनुपर्छ र ठूलो साइजको लागि 2 देखि 3 रातसम्म हिट गराउनुपर्छ। हिटिङ प्रोसेस सकिएपछि अब इन्सुलेटर रेसिस्टेन्ट टेस्ट गरी अन्य ट्रान्सफर्मर ओइल राखी सिल गरिन्छ। अनि मात्र रुटिन टेस्ट गराइन्छ, जहाँ रेसिस्टेन्स मेजरमेन्ट टेस्टदेखि लिएर हाई भोल्टेज टेस्ट, लो भोल्टेज टेस्ट, लसेस मेजरमेन्ट टेस्ट, ओइल टेस्ट, ब्रेकडाउन भोल्टेज टेस्ट, लिकेज टेस्ट आदि गरिन्छ। त्यस लगत्तै सबै टेस्टबाट प्रुभ भएपछि मात्र पेन्टिङ प्रोसेसमा लगिन्छ। सबै प्रोसेसहरूको कम्प्लिसन पश्चात एउटा ट्रान्सफर्मर कम्प्लिट हुन्छ, जुन करिब 4 दिनसम्ममा बनिसक्छ र डेलिभरीको लागि पठाइन्छ। हामीले यहाँ यो कम्पनीमा विगत अब 1992 बाट प्रोडक्सन सुरु गरेको हो। सुरुमा र अहिलेसम्म गएर हामीले अराउन्ड 17,000 ट्रान्सफर्मर उत्पादन गरिसकेका छौँ। र हाम्रो यहाँ सिस्टम चाहिँ कस्तो छ भनेदेखि अब हामी ISO सर्टिफाइड पनि हौँ, नेपाल गुणस्तर सर्टिफाइड पनि छौँ र हामीले हाम्रो प्रोडक्टहरूको डिजाइन भेरिफिकेसन, डिजाइन टेस्टको लागि चाहिँ थर्ड पार्टी जुन सेन्ट्रल पावर रिसर्च इन्स्टिच्युट अफ इन्डियामा लगेर पनि हामीले टाइप टेस्टहरू गराउँछौँ। विगत 2 दशकदेखि सुपरभाइजरको रूपमा यस कम्पनीमा कार्यरत एक कर्मचारीसँग पनि हामीले केही कुराकानी गरेका थियौं। यो ट्रान्सफर्मरलाई एउटा पावर हाउसबाट उत्पादन भएको जुन बिजुली हुन्छ त्यसलाई युज गर्नको लागि ट्रान्सफर्मरहरू राख्नुपर्ने भएकोले यो नेपाल इक्रात इन्जिनियरिङ कम्पनीमा यो ट्रान्सफर्मर म्यानुफ्याक्चर भइरहेको छ। क्वान्टिटी भन्दा पनि क्वालिटीलाई प्राथमिकता दिँदै आएको नेपाल इक्रात इन्जिनियरिङ कम्पनी प्रालीले विगत 22 वर्षदेखिको प्रोडक्सनमा अहिलेसम्म 17,000 ट्रान्सफर्मरहरू उत्पादन गर्न सफल भइसकेको छ। स्वदेश लगायत विदेशमा भुटान, इन्डियामा समेत आफ्नो प्रडक्ट निर्यात गरिरहेको यस कम्पनी नेपाल गुणस्तर चिन्ह प्राप्त कम्पनी हो। यस कम्पनी ISO सर्टिफाइड हुनुको साथै नेपाल विद्युत प्राधिकरणबाट तोकिएको मापदण्ड अनुसार काम गर्ने हुँदा यस कम्पनीको प्रोडक्सन लगायत अन्य कुराहरूबाट पनि ढुक्काउन सकिन्छ। गुणस्तरको हकमा भन्नुपर्दा यस कम्पनीले आफ्नै वातावरण तथा गुणस्तर नीति बनाएको छ। विशेष गरी क्वालिटीलाई ध्यानमा राखेर काम गरिने हुँदा कस्टमा केही घटीबढी भए तापनि ट्रान्सफर्मरहरू भनेको वान टाइम इन्भेस्टमेन्ट जस्तै भएकोले पैसालाई भन्दा पनि गुणस्तरमा जोड दिनुपर्ने बताउनुहुन्छ यस कम्पनीका प्रबन्ध निर्देशक कुश कुमार जोशीज्यू। र ट्रान्सफर्मर डिमान्ड बढ्दै जान्छ। जति तपाईँलाई घर घरमा जति बिजुली पुग्दै गयो त्यति बढी डिमान्ड बढ्दै जान्छ। बिजुली त नहुने कुरा भयो, आधारभूत आवश्यकता कुरा भयो नि त। त्यसले गर्दा त्यसलाई चाहिने उपकरण भनेको एकदम नहुने उपकरण पनि ट्रान्सफर्मर हो। त्यसैले यो ट्रान्सफर्मरको डिमान्ड नेपालमा धेरै छ र विदेशबाट धेरै आयात गर्नुपर्छ र आयात प्रतिस्थापन गर्नुपर्छ भन्ने आधारमा नेपालमा बनाएर नेपालको रोजगार पनि बढ्छ होइन, र नेपालमा धेरै खपत पनि हुन्छ र नेपालमा धेरै खपत भएर बाहिर पनि विदेशमा निर्यात गर्न सकिन्छ भन्ने आधारले हामीले आजभन्दा 22 वर्ष अगाडि यो इन्डस्ट्रीको स्थापना गरेको हो। र इन्डस्ट्री चाहिँ नेपालमा पहिलो जोइन्ट भेन्चर इन्डस्ट्री हो। एकरातको के अरे थाइल्यान्डको एकरात इन्जिनियरिङ कम्पनी पब्लिक लिमिटेड कम्पनीसँग कोलाबोरेट गरेर बनाएको यो पहिलो नेपालको जोइन्ट भेन्चर इन्डस्ट्री हो। र अहिलेसम्म हामी 22 वर्ष भयो हामी निरन्तर रूपमा चलिरहेछौँ। पहिलो कुरा हामी गुणस्तरलाई बढी ध्यान दिने भएको हुनाले हामीले यो चाहिँ यो ट्रान्सफर्मर म्यानुफ्याक्चरिङ गर्नको लागि विदेशी लगानी र विदेशी प्रविधि भित्राएका हौँ होइन। त्यो भित्राउनु लगानी र प्रविधि भित्राउनुको मुख्य तात्पर्य के हो भने यसलाई गुणस्तरीय वस्तु उत्पादन गर्नलाई हो। र नेपालमा चाहिने विद्युतीकरण चाहिने ट्रान्सफर्मर चाहिँ गुणस्तरीय ट्रान्सफर्मर हामीले उत्पादन गरिदिन सकौँ भन्ने आधार भएको नै अहिलेसम्म नेपालमा
गुणस्तरीय उत्पादनको लागि निक भन्ने बित्तिकै ट्रान्सफर्मर भन्ने निक भन्ने कुरा बुझिन्छ। त्यो एउटा हामीले चाहिँ गुणस्तर कायम गर्न सकेको छौँ। तपाईँले हाम्रो फ्याक्ट्री देखिहाल्नुभयो, फ्याक्ट्री प्रोडक्सन प्रोसेस देखिहाल्नुभयो र फ्याक्ट्रीमा प्रोडक्सन गर्ने हाम्रा जति पनि स्टाफहरू छन् देखिहाल्नुभयो, इम्प्लोयर देखिहाल्नुभयो, सबैलाई गुणस्तरप्रति धेरै नै तिनीहरू सचेत छन्। त्यसले गर्दाखेरि हामी गुणस्तरीय उत्पादन गर्छौँ र त्यही नै सबभन्दा ठुलो कुरा हाम्रो हो। र नेपालमा मार्केट छ, अब धेरै ठुलो मार्केट बढ्दै गएको छ र हामीले नेपाल मात्र नभइकन यसलाई भुटानमा लगायत भारतमा अरू ठाउँमा पनि हामी निर्यात गर्छौँ। अहिले चाहिँ हाम्रो रेगुलर रूपमा चाहिँ भुटानमा निर्यात गरिरहेका छौँ र नेपालको खपतमा सबैभन्दा बढी खपत प्राधिकरणले लिने हो र प्राधिकरण सँगसँगै अहिले त हाइड्रो पावर प्रोजेक्ट पनि आएको छ, टेलिकम्युनिकेसन आएको छ, खानेपानीहरू आएको छ, धेरै त्यस्ता इन्डस्ट्रीहरू आएको छ र प्लस सँगसँगै रुरल इलेक्ट्रिफिकेसन भन्नाले ग्रामीण विद्युतीकरण र ग्रामीण विद्युतीकरण त्यो त्यसमा चाहिँ अहिले सामुदायिक विद्युतीकरणहरू पनि छन्, तिनीहरूमा धेरै हाम्रो खपत हुन्छ। 10 MVA सम्म ट्रान्सफर्मरहरू उत्पादन गर्ने क्षमता भएको यस नेपाल एकरात इन्जिनियरिङ प्रणालीको मुख्य ग्राहक नेपाल विद्युत प्राधिकरण हो भने नेपाल टेलिकम, एनसेल, हस्पिटल, होटल, हाइड्रो पावर, शपिङ कम्प्लेक्स, हाउसिङ लगायत अन्य उद्योगहरूमा पनि कम्पनीले ट्रान्सफर्मरहरू वितरण गर्दै आएको छ। यस्ता ट्रान्सफर्मर निकै महँगो हुने हुँदा कम्पनीले ग्राहकहरूको अर्डर बमोजिम ट्रान्सफर्मरको उत्पादन गर्ने गरेको छ। स्वदेश तथा विदेशमा पनि आफ्ना उत्पादनहरू निर्यात गर्दै आइरहेको यस कम्पनीका ट्रान्सफर्मरहरू गुणस्तरीय भएको हुँदा केही महँगो भए तापनि एक पटक खर्च गरेर लामो समय ढुक्क हुन सकिन्छ। जनरली हामीले ट्रान्सफर्मरहरू उत्पादन प्रोडक्सन गर्दाखेरि चाहिँ अर्डर बेसमै गर्छौँ, किनभने यो अलिकति कस्टली आइटम हो र कस्टली आइटम भएकोले गर्दाखेरि धेरै स्टकमा पनि हामी राख्न सक्दैनौँ र अरू कुरा चाहिँ एउटा अलिकति कस्टम मेड चाहिँ डिजाइन चाहिन्छ यसलाई। हरेक कस्टमरको रिक्वायरमेन्टहरू फरक फरक हुनसक्छ। त्यसकारण इन जनरल चाहिँ हामी कस्टमरको रिक्वायरमेन्ट आइसकेपछि अथवा कस्टमरको चाहिँ अर्डर कन्फर्मेसन भएपछि हामी प्रोडक्सनमा राख्छौँ। भनेदेखि के युनिटहरू पनि छन् जुन चाहिँ कमन साइजको छन् र प्रायः सो युजमा आउनेवालाहरू अलिकति स्टकमा पनि राख्छौँ। जस्तो अब कमन साइजहरू भन्दाखेरि 50 kVA 100 kVA को साइजहरू चाहिँ लोकल मार्केटमा चाहिँ प्रायः कमन भएकोले गर्दाखेरि चाहिँ हामीले अलिकति स्टकमा पनि राख्छौँ। तर इन जनरल चाहिँ कस्टमरको कुनै स्पेसिफिक रिक्वायरमेन्ट छ भनेदेखि चाहिँ स्पेसिफिक रिक्वायरमेन्ट अनुसार हाम्रो डिजाइन हुन्छ, म्यानुफ्याक्चरिङ प्रोसेस हुन्छ। ट्रान्सफर्मर चाहिँ हामीले चुज गर्दाखेरि चाहिँ अलिकति चाहिँ टेक केयर गर्नुपर्छ, किनभनेदेखि ट्रान्सफर्मरको लागि चाहिँ प्राइस मात्र भएन कि मेनली त्यसको चाहिँ टेक्निकल प्यारामिटरहरू धेरै इम्पोर्टेन्ट छ। ट्रान्सफर्मरको सुरुको कस्टलाई मात्र हेरेर चाहिँ हामीले विश्वास गर्नु हुँदैन। सुरुको कस्ट चाहिँ अलिकति सस्तो भए पनि यदि त्यो ट्रान्सफर्मरको इफिसियन्सी कम भयो भनेदेखि लङ टर्ममा त्यसको इफेक्ट चाहिँ हामीले कस्टली पर्न जान्छ। आजभोलि प्राय जसो कार्यालयमा दक्ष म्यान पावरको कमी भएको पाइन्छ, तर निक यस्तो कम्पनी हो जहाँ स्किल म्यान पावर करिब 103 जना, त्यो पनि पर्मानेन्ट कामदारको रूपमा काम गर्दै आइरहेका छन्। कम्पनीलाई माथि उकास्न लिजन लिडरशिप मात्र नभएर स्किल्ड र डिटरमाइन्ड कर्मचारीको पनि महत्वपूर्ण भूमिका रहेको हुन्छ र त्यसमा निकका कर्मचारीहरू आफ्नो कामप्रति दत्तचित्त भएर लागि परेका छन्। आफ्नो कर्मचारीको हक हितको लागि निकले लाइफ इन्सुरेन्स पोलिसीको सुविधा र फ्याक्ट्रीकै कर्मचारीहरू बीच श्रम सम्बन्ध समितिको पनि गठन गरेको छ, जहाँ म्यानेजमेन्ट टिमबाट अध्यक्ष चुनिन्छ भने लेबर टिमबाट उपाध्यक्ष सचिव चुनिन्छ। कम्पनीले आफ्नो वार्षिक क्यालेन्डर बनाई सबै कुराहरू समेट्ने प्रयास स्वरूप विभिन्न कार्यक्रमहरूको पनि आयोजना गर्ने गरेको छ, जसले गर्दा कर्मचारी बीच सहयोगी र आत्मीय सम्बन्ध कायम गर्न मद्दत पुग्दछ। अहिले 2 इयर्स वारेन्टी दिएका छौँ र 2 इयर्स चाहिँ हाम्रो रिप्लेसमेन्ट वारेन्टी नै हो। यदि त्यो 2 वर्षभित्रमा कहीँ पनि कुनै कस्टमरले केही प्रब्लम आयो भने लाने ल्याउने कस्ट चाहिँ उहाँहरूको हुन्छ अनि उहाँहरूले यहाँ पठाइदिनुहुन्छ र त्यही रेटिङको त्यही क्यापासिटीको अर्को हामीले प्लस नेपाल विद्युत प्राधिकरणमा टेस्ट गरेको टेस्टेड सर्टिफिकेट चाहिँ ट्रान्सफर्मर चाहिँ हामी रिप्लेसै गरिदिन्छौँ र यदि माइनर सानोतिनो प्रब्लमको रहेछ भने तुरन्त रेक्टिफाई गरेर उहाँहरूलाई चाहिँ फेरि आफ्टर कम्प्लिट रुटिन टेस्ट गर्छौँ हामीले, किनभने त्यो वारेन्टीलाई चाहिँ हामीले नयाँ जस्तै बिहेभ गर्छौँ
त्यसलाई हामीले रिपेयर अथवा चाहिँ पुरानो ट्रान्सफर्मर भनेर त्यसरी ह्यान्डल गर्दैनौँ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ आइसकेपछि आफ्टर नेसेसरी रिपेयर एन्ड मेन्टेनेन्स त्यसलाई फेरि हामीले कम्प्लिट फुल प्यारामिटर दिएर कम्प्लिट रुटिन टेस्ट गर्छौँ र ओके भएपछि अनि फेरि त्यो चाहिँ हामीले उहाँहरूलाई इस्यु गर्छौँ। र अरू चाहिँ अब जस्तो आफ्टर सेल सर्भिसमा जुन चाहिँ वारेन्टी एक्सपायर भइसकेको केस पनि हाम्रो ट्रान्सफर्मरहरू चाहिँ जहाँ जसरी जुन अवस्थामा कस्टमरहरूले हामीमा एप्रोच गर्नुभयो भने हामी तुरुन्तै एक्सन लिएर त्यसलाई चाहिँ मेन्टेनेन्स गरिदिन्छौँ। 100% हामी कहाँ उत्पादित ट्रान्सफर्मरहरू हामीले विद्युत प्राधिकरणको ल्याबमा जुन बेला यो विद्युत प्राधिकरणको ल्याबमा टेस्टिङ गर्न कम्पलसरी थिएन, तर त्यो बेला पनि हामीले चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ जति पनि चाहे एउटा निजी कस्टमर प्राइभेट कस्टमरलाई होस् या एनइओकै कुनै सर्किटमा जोड्ने होस् अथवा नेपाल विद्युत प्राधिकरणकै कुनै स्मल हाइड्रो अथवा चाहिँ सिआरइडी कुनै पनि ठाउँमा जाने होस् त्यसलाई चाहिँ विद्युत प्राधिकरणको ल्याबमा लगेर टेस्ट गरेर लसेस चाहिँ एज पर स्पेसिफाइड लिमिटभित्र छ भन्ने कन्फर्म गरेर मात्रै हामीले दिइरहेका छौँ। र अहिले पछिल्लो समय आएर चाहिँ 100% ट्रान्सफर्मर चाहे जहाँबाट आएको होस् सबैलाई चाहिँ नेपाल विद्युत प्राधिकरणको ल्याबमा टेस्ट गरेर आइरन लस र कपर लस चाहिँ भेरिफाइड भएको हुनुपर्छ भन्ने एनइएले पनि एउटा चाहिँ सर्कुलर गरेको कारणले गर्दाखेरि पनि अहिले चाहिँ सबै नै ट्रान्सफर्मर एनइएको ल्याबमा टेस्ट हुन्छ र त्यहाँ लसेस मिट भयो भने मात्रै बल्ल त्यो जडान हुन्छ, होइन भने रिजेक्ट हुन्छ। आफ्ना ग्राहकको सेवा र सुविधालाई ध्यानमा राख्दै निकले आफ्नो प्रडक्टमा 2 वर्षको वारेन्टी दिँदै आएको छ। स्वदेशी उत्पादन र स्तरीय उत्पादनको एउटा सशक्त नमुना निकलाई मान्न सकिन्छ। त्यसैले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न किन हिचकिचाउने त? आफ्नै देशमा दक्ष जनशक्तिद्वारा तयार पारिएको गुणस्तरीय ट्रान्सफर्मरहरू प्रयोग गर्न निजी तथा सरकारी क्षेत्रहरूबाट सहयोग गरिएको खण्डमा देशको आर्थिक विकासमा पनि टेवा मिल्नुको साथै ऊर्जा क्षेत्रको पनि दिगो विकासमा सहयोग पुग्नेछ। निकलाई एउटा ब्रान्ड नेमलाई इस्टाब्लिस गरेको छ। निक भन्ने बित्तिकै नेपालमा ठुलो ब्रान्डमा इस्टाब्लिस गरेको छौँ। त्यो ब्रान्डलाई उहाँले इस्टाब्लिस गर्नलाई जहिले पनि तयार रहन्छ भनेपछि कहिले पनि हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। हामीहरू एक्सपान्सन गर्दैछ, तपाईँले फ्याक्ट्रीहरूमा हामी त्यहाँ एक्सपान्सन गर्दैछौँ। हामीहरूले वर्षको 2000 बनाउने भने अब 6000 बनाउने, 6000वटा जति ट्रान्सफर्मर बनाउने हाम्रो योजना छ। हामी पावर ट्रान्सफर्मर जाँदैछौँ। पावर ट्रान्सफर्मरपछि हामीले यो हाइड्रो पावर सेक्टरमा पनि ठुल्ठुलो ट्रान्सफर्मर चाहिन्छ। 10 MVAसम्म हामी बनाउँछौँ। 10 MVAसम्म ट्रान्सफर्मर दिन सक्छौँ भने त्यो पनि हामीले आयात गर्नु पर्दैन। हाइड्रो पावर नेपालमा धेरै हाइड्रो पावरहरू आइरहेछ, जलविद्युत आयोजनाहरू आइरहेछ। जलविद्युत आयोजनामा चाहिने 10 MVAसम्म चाहिँ हामी बनाउन सक्छौँ। त्यसमा हाम्रो योजना त्यसमा विस्तार गर्ने कार्यक्रम भइसकेको छ र हामी अहिले चाहिँ 10 MVAसम्मको ट्रान्सफर्मर दिनुहोस्। 10 MVA भने 10,000 किलोवाट हो। धेरै ठुलो ट्रान्सफर्मर हुन्छ, धेरै नै ठुलो हुन्छ, जुन चाहिँ एकदमै ठुलो बल्की भनौँ न ट्रान्सफर्मर हुन्छ। विदेशबाट आयात गरौँ भन्दा नेपालबाट नै हामीले बनाएर दिएको खण्डमा तिनीहरूलाई सर्भिस प्रोभाइड गर्न सक्छौँ। त्यसले गर्दाखेरि नेपालमा हाइड्रो पावरमा चाहिँ 10 MVAसम्म बनाउन सक्ने क्षमता भएको इन्डस्ट्रीमा को रूपमा हामीले अगाडि बढाइरहेछौँ। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। दर्शकवृन्द, अबदेखि यहाँहरूले कार्यक्रम गन्तव्य एनटिभी प्लसमा आइतबार साँझ 6:30 बजेको साथसाथै बिहिबार राति 10 बजे पनि हेर्न सक्नुहुनेछ।